समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ. डाक्टर साहब स्वागत छ. ल धन्यवाद. इलाममा हुने उपनिर्वाचनमा सबै दलले आफ्ना उम्मेदवारको टुङ्गो लगाए तर काङ्ग्रेसले लगाउन सकिराखेको देखिएन. अरू दलका उम्मेदवारहरू अरू दलले कस्ता खालका पात्रलाई उम्मेदवार बनायो र काङ्ग्रेसले किन निर्णय गर्न सकिराखेको छैन कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब? अब एमालेले अब वंशवादलाई प्राथमिकता दियो र इलामका जो नवयुवराज हुन् उनीहरूलाई अगाडि बढायो. रासोपाले स्थानीयतालाई र अहिलेको यो पहिचानमुखी जुन रुझान हो त्यसलाई मध्यनजर राखेको पाइयो. अब काङ्ग्रेसले त्यो अब पुरानै उम्मेदवारलाई अगाडि बढाउने र अर्को एकजना पनि भन्ने दुईजनाको बिचमा प्रतिस्पर्धा भन्ने छ. सायद त्यो पहिलाकै उम्मेदवारले त्यहाँ प्राथमिकता पाउँछ होला. माओले के गर्छ? अब माओको आइरहेको छैन नाम. डाक्टर साहब, अहिलेको राजनीतिक परिस्थिति हेर्दा त्यहाँ कस्तो परिणाम आउँछ होला भन्ने आकलन गर्नुहुन्छ तपाईँ? आकलन गर्न त पाइयो नि. अब त्यहाँ अब सहानुभूति भोट गयो भने एमाले जित्ने भयो. अब घन्टीको जुन अहिले एउटा लहरको कुरा छ त्यतातिर मान्छेले खन्यायो भने घन्टी बज्ने भयो. अब छनौट उनीहरूको कस्तो गर्छन्? अब ए यिनमा कट्टर काँटाको टक्कर भयो भने फुत्किन पनि सक्ने भयो काङ्ग्रेसको उम्मेदवार. तर यही त्रिकोणात्मक सङ्घर्ष हुन्छ त्यहाँ कसले बाजी मार्छ त्यो भन्न सकिँदैन. काङ्ग्रेस, एमाले र रासोपा हुने भयो होइन त्यस्तो देखिन्छ. भनेपछि माओवादी अरू समाजवादी भन्ने कुरा चाहिँ अब त्यहाँ देखार्न पर्ने त्यो उनीहरूको हुँदैन. त्यस्तो छैन त्यहाँ उनीहरूको. यो पनि त रोचकै हो नि त. रासोपा नै प्रतिस्पर्धी त्यहाँको एउटा दल हुनु भनेको त अनौठै कुरा होइन इलाममा? त्यो अनौठो हो तर अब केन्द्रमै यस्तो गरेपछि कसरी अनौठो हुन्छ? त्यत्रो केन्द्र लिएर बसेको छ, गृह मन्त्रालय छ, उसले जे चाहे त्यो हुन्छ. अब अहिले मान्छेले फेरि यी पुराना दलहरूप्रति विमुख हुने खालको चाहिँ रुझान छ. त्यसको सापेक्षतामा अनौठो चाहिँ छैन तर अनौठो हो कुरा चाहिँ. डाक्टर साहब, पछिल्लो समय शेरबहादुर देउवा र प्रचण्डको आइजाई जुन खालको बाक्लोपन देखिएको छ यसलाई पनि मान्छेले फेरि अर्को आशंकाबाट हेर्न थाले. प्रचण्ड फेरि पल्टुराम हुँदैछन् भन्ने खालको चर्चा छ बजारमा. हुँदाहुँदा अब गगनकै नेतृत्वमा काङ्ग्रेस सरकारमा जाने प्रचण्डले पाए रुचाएका मानिसहरूलाई नै शेरबहादुर देउवाले प्रतिनिधि पठाइदिने, त्यसरी प्रचण्ड पल्टुराम काङ्ग्रेसतिरै हुने, नयाँ खालको समीकरण बनाउने, यस्तो पो तयारी छ अरे भन्ने चर्चा चिया पसलमा भट्टी पसलमा सुन्न थालियो. के भन्नुहुन्छ डाक्टर साहब? त्यसको चिया पसलका बाहिरका चर्चाबारे छलफल गर्नु आवश्यक छैन भन्नुहुन्छ या त्यस्तो हुन पनि सक्छ? के छलफल गर्दैछन् मान्छेहरू, त्यसलाई कसरी लिनुहुन्छ? अब त्यो त ठमेलकी रामकली कस्की हुन्छ कसले भन्न सक्छ र कसैले भन्न सक्दैन. तर त्यो राम्रो प्रवृत्ति त होइन नि, त्यसलाई राम्रो त भन्दैन नि समाजले. जान्छन् तिग्रेहरू, त्यो कुरा हो. तर समाज कस्तो अमानवीय छ भने तिग्रे गर रमाइलो गर्छ, जगल्टामा समातेर महिलालाई चाहिँ ट्रकमा खान्छ पुलिसले. समाज त त्यस्तो छ. अब अहिले यहाँ जसले जसलाई रुचाएको प्रचण्डले त्यसको नेतृत्वमा काङ्ग्रेसले नयाँ समीकरण भन्ने कुरा आयो. प्रचण्डले सबैभन्दा नरुचाएको र प्रचण्डलाई सबैभन्दा बत्खाइ गरेको त फेरि गगन थापाले नै हो. केही पनि मिल्दैन यहाँ. यो ठमेलकी रामकलीको एउटा आचरण हो यो. त्यस्तो आचरणको पछाडि नलाग्नु राम्रो हुन्छ भन्छु म. मैले देख्दा यो समीकरण एक वर्ष जान्छ. सबै आफ्नो आफ्नो ठाउँमा बस्छन् कि बस्छन् त्यसले बाँकी अवधि निरूपण गर्छ. आज मात्रै राष्ट्रिय सभा उपाध्यक्षले राजीनामा दिइसकेको स्थिति छ. त्यहाँ अब समाजवादीको उम्मेदवारलाई अगाडि बढाउने भन्ने कुरा सुनिएको छ र उनीहरूले चाहिँ प्याकेजमै सहमति गर्ने कुरा छ. अब राष्ट्रपतिबाट आउने सांसदको कुरा छ अप्पर हाउसमा. अब यता जुन प्रदेश प्रमुखहरूमा एकलौटी घटकवालाले कसरी गरे त्यो मैले बुझेको छैन. त्यो हिसाबले अब यो प्याकेजमा रासोपाको निर्णायक स्थान हुने मैले त्यो देखाएको छु.
त्यतातिर चीज गइराछ अब हामी यतातिरको कुरा गरिराछौं अब यो पल्टुराम एउटा प्रवृत्ति जो हाबी भयो देशमा त्यो नगर्नु माओवादीको लागि पनि राम्रो हो अनि यो पल्टुराम चरित्र नेताको पल्टुराम चरित्रले गर्दा असान्दर्भिक विषयहरुमा माथि पनि बहस गर्नुपर्ने र आशंका गर्नुपर्ने स्थिति भयो डाट्छ होइन त्यो स्थिति त्यसरी कस्तो हुन्छ भने खबरदारीले काम गरेन नि त नेताहरुलाई हैन त्यो हैन त्यो खबरदारीले काम त गर्दै गर्दैन किनभने स्वार्थमा छन् हैन मेरो भित्र एउटा स्वार्थ छ भने भाइको भित्र एउटा स्वार्थ छ भने त केले पनि काम गर्दैन नि किन लक्ष्य स्वार्थ हो डिबेट देखावा हुन्छ त्यसले काम नगरेको मात्र तर हाम्रो काम चाहिँ दुईटा हुन्छ हाम्रो काम के हुन्छ भने हामीले एकातिर तथ्यमा टेकेर सत्यको खोजी गर्नुपर्छ हाम्रो एउटा स्कूल अफ थट यो हुन्छ अर्को के हुन्छ भने कति कुराहरू हामीले आफै क्रिएट गर्नुपर्ने हुन्छ त्यो दुईटा हामीले भूमिका खेल्नुपर्ने हुन्छ यहाँ चाहिँ मान्छेले त्यो नबुझेर त्यस्तो भयो हामीले कति इश्यू एजेन्डा कन्टेन्ट क्रिएट पनि गर्न सक्छौँ नि अब हाम्रो यो खोज पत्रकारिता नभएको हुनाले र विज्ञतालाई नमान्ने काहीँ बिक्री नभएपछि पत्रकार हुने विश्लेषक हुने राजदूत हुने मन्त्री हुने यस्तो छ नि त त्यो त गलत हो नि त काहीँ नबिकेपछि यहाँ बिक्ने भन्ने त होइन नि त ठ्याक्कै त्यही छ किन अब रोजगारी छैन सम्भावना केही छैनन् अवसरहरू केही छैनन् केही न केही त गर्नु पऱ्यो अनि एउटा घोचो समात्यो तपाईँलाई सन्चै छ भनेपछि पत्रकारिता भन्ने खालको जुन अभ्यास हामीले गर्यौँ त्यसपछि हामीलाई मान्छेले हेपेको त्यो त गलत हो नि त त्यस कारण हामी यसमा गम्भीर हुनु पऱ्यो हामीले तथ्यमा टेक्नु पऱ्यो जस्तो यही आर्जु राणाको कुरा के भन्थ्यो त यहाँ बिचरामा अपरेसन गरेर उपचारमा हुनुहुँदो रहेछ बिचरा उहाँ घाँटी अपरेसन गरिरहेको छ त्यस्ता मान्छेको पछाडि लागेर पार लाग्छ भने त्यस कारण मैले सुरुदेखि भनेको थिएँ पहिला यो आर्जु मन्जुको प्रकरणमा भुटानी प्रकरणमा पनि त्यही भन्थेँ 100% चाहिँ सिङ्गापुर पुगेकी छिन् आर्जु सिडनी पुगेकी छिन् मन्जु भनियो त्यो शिक्षाको आधारमा मैले चाहिँ एकचोटि म भकिन्न है त्यस्तो हुँदैन भन्थेँ अब फेरि उनीहरू पनि उस्तै समयमा विज्ञप्ति जारी गरिदिनुपर्छ नि चुप लाएर बस्छ हुनेसम्म बदनाम भइसकेपछि अनि सचिवालय नै नियत त्यस्तो हो कि अहिले त राजनीति अनेक खालको छ अचम्म लाग्छ कि त्यो कल्पना पनि गर्नु पहिले जे भन् जिम्मेवार मान्छे हुन् नि त उनी आफै भन्थिन् म ठुलो नेताको स्वास्नी पनि भन्थिन् दुर्भाग्यले देशको सांसद पनि भइन् अनि फेरि अनौठो के भने एउटा समितिको अध्यक्ष पनि छिन् जिम्मेवार मान्छे होइनन् पढाइ लेखाइ पनि छ फेरि अमेरिकामा पढेको पनि भन्ने छ भयङ्कर सभ्य देश भन्छन् नि अमेरिकालाई त त्यो सब कुरालाई एक ठाउँमा राख्दा त माथिल्लो पोजिसन हो नि त आर्जु देउपाको त तर आचरण र बजारु हल्ला अनि त्यसमा हामी पनि लपेटियौँ भने त हामी पनि गनाइहाल्छौँ नि त फेरि त्यस कारण हामीले चाहिँ आफ्नो मर्मधर्म छोड्नु हुँदैन मर्मधर्मको आधारमा जुन कोड अफ कन्डक्टले जे कुरा दिन्छ त्यसमा उभिँदै हामीले विषयवस्तु सम्प्रेषण गर्नुपर्छ उत्तेजित पनि हुनु हुँदैन दारा किटेर भाइरल भएर काम चलाउने छ नि त यहाँ बिस्तारै त्यो पनि किनार लाग्छ क्या त्यो किनभने त्यो ठिक होइन नि त गलत त जहिले पनि गलतै भइदिन्छ नि त दुर्भाग्य के भने अहिलेलाई गलतको साम्राज्य छ पल्टुरामहरूले गर्दा जे गरे नि हुन्छ भन्ने भयो जे गरे नि हुन्छ र भने अब आजका पेपरका ब्यानर न्युजहरू हेरौँ भ्रष्टाचारको 1 अरबको चाहिँ प्रकरण आइरहेछ सदाकाल त्यो दिवङ्गर झा भन्ने एउटा थियो जहिले पनि कहिले आयल निगमको अध्यक्ष हुन्थ्यो कहिले टेलिकम्युनिकेसनको अध्यक्ष हुन्थ्यो अहिले आएर त फन्दामा पऱ्यो एकजना के शर्मा भन्ने थिए एकजना 15-16 जना पक्राउ परे पढाउनै परे पक्राउ परेका पनि छन् ल त्यस्तो हुन्छ त्यहाँ अब होइन अब त्यति बेला त मोज थियो होला नि अब कति मस्ती मार्थे होला घुम्थे होला गाडीमा चढ्थे होला छोराछोरी विदेशमा राखेर पढाउँथे होला हाई हाई थियो होला टोल छिमेकीमा अब के हुन्छ त अब हाम्रो टोपबहादुर रायमाझी विचार रोजी साडी मन्त्रालय लिएर हिँड्थे कत्रो भाषण गरेर औँला ठडाएर हिँड्थे अब कृष्णबहादुर महरा गुरिल्लाका कमान्डर थिए माओवादीलाई बिच गयो भने अर्को क्रान्ति हतियार उठ्छ भन्दैछन् फेरि बिचरा महरा त्यसो भन्दैछन् यस्तो पनि छ त्यस कारण छोड्नुहुन्न क्या आफ्नो ठाउँ छोड्नुहुन्न आफ्नो जिम्मेवारी छोड्नुहुन्न त्यो छोड्दै गइयो भने त गलत ठाउँमा पुगिन्छ त्यो काम चाहिँ हामीले गर्नु हुँदैन मूल्य निर्माण भन्छु नि म हामी इतिहास निर्माणको चरण मात्रै छैनौँ सँगसँगै मूल्य निर्माणको चरणमा पनि छौँ जस्तो यो गोर्खाहरूको
ब्रिटिश सेनामा काम गर्ने गोर्खाहरुको समान तलब र सुविधालाई लिएर 3 वर्षदेखि जो वार्ताको प्रक्रिया चलिरहेको थियो लन्डनमा हिजो चाहिँ के अन्तिम निर्णय भएछ भने देखि निष्कर्ष भएछ भने देखि कानून बमोजिम चाहिँ हामी गोर्खाहरुलाई समान पेन्सन सुविधा दिन सक्दैनौ नियम कानूनले नै हामीलाई परमिट गर्दैन त्यो गर्ने हो भने चाहिँ अदालतको बाटो आउनु पर्छ हामीबाट हुँदैन भन्ने सक्यो नि त कुरा हो किनभने त्यो त नियम कानून निर्देशित मुलुक हो नि त्यो यहाँ जस्तो अन्तिमला भोलि गर्दै गर्नु न भइहाल्छ अर्को चरणमा ए हु गर्यो पल्टु राम्रो अर्को सरकारमा गयो नयाँ सरकार बनेको छ अब दाइले देब्रे भन्यो फेरि पल्टु राम्रो त्यो त यस्तो देशमा मात्र चल्छ त्यस्तो देशमा त्यो चल्दैन अब अदालतले साच्चै नै दिनु गोर्खाले अंग्रेज साम्राज्यको बेली विस्तार सुदृढीकरणमा चाहिँ हिजो संकट दुःखका दिनमा ठुलो भूमिका खेलेको हुनाले उनीहरुको श्रम शोषण उनीहरुको पसिना बेलायत जस्तो मुलुकलाई उचित हुँदैन मानव अधिकारका दृष्टिकोणले उचित हुँदैन भनेर अदालतले चाहिँ निर्देश दिदियो भने सक्यो कुरा फेरि दिन्छ उसले यहाँ विधिको शासन भनेको चाहिँ त्यो हो तर त्यहाँ न लिखित संविधान छ न धारा छन् न उपधारा छ केही पनि छैन अनि केही पनि त्यहाँ रोकिएको छैन त काम किन सबै आफ्नो ठाउँमा छन् क्लिनर क्लिनिङको ठाउँमा रहन्छ ड्राइभर ड्राइभिङको सिटमा रहन्छ पाइलटले माथिबाट राम्रो काम कोही रात दिन दुर्घटना भयो भन्ने सुनिँदैन त त्यहाँ यहाँका सबै जहाजहरू दुर्घटनै भएर सिद्धिसके 28 वटा जहाज थिए नेवानीका अब छ कतिवटा 6 वटा छन् क्या अरे आधी त ग्राउन्डेडै होलान् अब त्यो ढङ्गमा हिँडेन भने त्यस्तो हुन्छ अब मलाई अचम्म लाग्छ कि अब युरोपको सबभन्दा वर्स्ट वेदर हो युरोपको कहिले दुर्घटना भयो भन्ने सुनिँदैन अब हाम्रो जहाजलाई त युरोपले त ब्ल्याक लिस्टेड गरेको छ नि हाम्रो जहाज त युरोपमा जान पाउँदैन नि जबकि डाइरेक्ट हाम्रो फ्लाइट हुन्थ्यो लन्डनसम्म त्यो हो नि त हाम्रो हिजोको हैसियत हिजो एउटा हैसियतमा हिँडेको मुलुक होइन यो पृथ्वीनारायण शाहका पालादेखि अङ्ग्रेजसँग लडेर भिडेर त्यत्रो भारतीय चाहिँ साम्राज्यलाई ब्रिटिस साम्राज्यले खाइदियो निल्दियो हामीलाई चलाउन सकेन नि हामी दबेनौँ नि थियो नि त स्ट्रेन्थ हाम्रो हैसियत थियो त्यो त पुरै लडेरै प्रतिरक्षा गरेको सार्वभौमिकता होइन हाम्रो अङ्ग्रेजैसँग लडेको चाइनिजसँग लडेको 3-3 वटा युद्ध लडेको चाइनिजहरूसँग स्ट्रेन्थ थियो होला नि त अन्न सेनालाई लड्न खानै पर्थ्यो होला अन्न थियो होला हतियारै चाहिन्थ्यो होला हतियार थियो होला लजिस्टिक मिनिमम त त्यसै त लडिएन होला नि त भएर त लडियो होला त्यहाँ अनि त्यो क्षमता कहाँ गयो त आज त्यो हो नि त प्रश्न भनेपछि त्यो क्षमतालाई हामीले विचलित हुन दियौँ राइट मेन राइट प्लेस भन्छु नि म कारण त्यो थियो अब मेन पार्क दलाल लगेर राजदूत बनाइदिन्छ हलिला ल्याएर चाहिँ अर्थमन्त्री बनाइदिन्छ फेरि हलि भनेको किसानलाई मैले भनेको होइन नन रिलेटेड मान्छेलाई ल्याएर अनि अर्थमन्त्री बनाइदिन्छ अनि उसले त्यो आर्थिकको नआउने मलाई नै मलाई अहिले अर्थमन्त्री बनाइदियो भने मैले के गर्ने भने नि त्यहाँ एउटा लठुवालाई यिनीहरूले अर्थमन्त्री बनाएको थिएँ 10 वर्ष पहिला मन्त्रीज्यू यो नेप्से परिसूचकमा जो अहिले चुनौती आइरहेछ त्यसलाई यहाँलाई के भन्नु छ भनेर सोध्यो पत्रकारले त्यो लठुवाले नेप्से परिसूचक भनेको के हो भन्ने पनि थाहा रहेछ पक्का अहिले मैले भाइलाई नेप्से परिसूचक भनेको के हो भन्ने पनि गाह्रो हुन्छ कि हुँदैन चाहियो नि त विषय त मलाई नै तपाईँ नै भन्नु त नेप्से परिसूचक भनेको के भने भइहाल्नु सक्दिनँ अनि म अर्थमन्त्री भयो भने कसरी चलाउँछु त मैले देश आज त्यही स्थिति छ यहाँ प्लेनिपोटेन्सियरी भन्थे होइन मैले चाहिँ बिएमा पोलिटिकल साइन्स पढेको इन्टरनेसनल लमा एउटा प्लेनिपोटेन्सियरी चार्ज जी एफेयर्स भन्ने टर्मिनोलोजीहरू त्यहाँ आउँथे क्या एकचोटि म पाडाजुङ्गीमा काकाको घर थियो गएको थिएँ एउटा मान्छेले हाम्रो कोनीको चाहिँ एउटा एम्बेसडर भएछ अब भन्यो म आइएमा पढ्थेँ होइन बिएमा पढ्दै थिएँ म एम्बेसडर यसले भन्यो त्योभन्दा अगाडि मैले त्यो एम्बेसडर भन्ने शब्द पनि सुनेको थिएन त्यो मान्छेले चाहिँ एम्बेसडर भनिसकेपछि पक्कै यो मान्छे त ग्रेजुएट होला भन्ने लाग्यो मलाई को मान्छे हो त्यो भनेर मैले सोधेँ स्कुलको हेडमास्टर हो भन्थेँ कति टर्महरू पनि थाहा हुँदैन कति एटिच्युड एटिकेट दाहिने बस्ने देब्रे बस्ने कसरी बोल्ने केही पनि थाहा हुँदैन त त्यो त रियालिटी हो नि त हो त्योले नेसनको चाहिँ एउटा क्यापेबिलिटी स्ट्रेन्थ बनाइदिएको हुन्छ अब हामी त्यो अभ्यासै गरेनौँ जसले जे गरेन हुन्छ भन्ने भयो
जो जहाँ गए पनि हुन्छ जल्ले जे मागे पनि हुन्छ भन्ने थियो एउटा डेलिगेट्स गएको थियो यहाँ इन्डियामा इन्टरनेशनल नॉर्म्स के रहेछ भने एक जनाले मात्र विदेशी काउन्टर पार्ट सँग चाहिँ एक जनाले मात्रै कुराकानी गर्न पाइदैन भन्ने अभ्यास रहेछ जस्तो म डेलिगेट्स भएर चाहिँ अमेरिका गए इन्डिया गए भने मैले आफ्नो काउन्टर पार्ट सँग कुराकानी गर्नुपर्ने भने मेरो छेउमा एउटा अर्को हुनुपर्छ अरे के जान्ने त्यो एउटाले भरे चाहिँ दुष्प्रभावित गरे देशै बेच्दियो भने गलत ठाउँमा सम्झौता गरेर आइदियो भने एकजना मात्रै भयो भने जे पनि गर्न सक्छ मान्छेमा स्वार्थ आयो अथवा त्यति बेर मान्छेले विवेक गुमायो भने त देशको भाग्य भविष्यको कुरा छ विश्वयुद्धको कुरा हुन्छ त्यो दाब्ने एटोमिक स्विच दाब्ने कुरा त्यो त सेन्सिटिभ कुरा हुन्छ नि त त्यो कारणले इन्टरनेसनल प्र्याक्टिस त्यसरी विकास भइराखेकोमा यहाँबाट एउटा डेलिगेस गएको रे इन्डियामा हाम्रो यताको एउटा मन्त्रीले चाहिँ उतापट्टिकोसँग म एक्लै कुरा गर्छु कि एक्लै कुरा गर्छु भनेर जिद्दी गर्न थाल्यो अरे मिल्दैन यो भन्दा भन्दै एकदमै जिद्दी गरेपछि दे दो न क्या बोल्दा है म सुनुङ्गा भनेर उताकाले दुईजनाभित्र गएर कुराकानी गरे भएर बाहिर आइसकेपछि के कुरा रहेछ त भन्दाखेरि बेटीकैले स्कलरसिप मागिरहेको छ साला भन्यो अरे ए यस्ता छन् यहाँका त्यस कारण अब त्यसको त्यो नर्म्स नमान्ने मसँग हिजो एउटा टकमा चाहिँ एउटा पूर्व राजदूतसँग मेरो टक थियो त्यो टनकपुर बारेको प्रसङ्ग आयो टनकपुर बारेको कुराकानी हुँदाखेरि चाहिँ त्यति बेला कानुन सचिव रहेछ अर्थ सचिव रहेछ पराष्ट्र सचिव त हुने नै भइहाल्यो होला होइन पराष्ट्र सल्लाहकार यदुना खनाल फेरि सबभन्दा ठुलो पराष्ट्रविद नेपालको गिरिजाले आफ्नो पराष्ट्र सल्लाहकारको रूपमा यदुनाथलाई पनि मैले दोहोऱ्याएर सोधेँ यदुनाथ त हो भनेर सोधेँ किन यदुनाथको त ठुलो रेपुटेसन छ नेपालको पराष्ट्र नीतिमा उनी फाउन्डर मध्येमा मानिन्छन् उनी होइन मैले दोहोऱ्याएर सोधेँ हो हो भरे चाहिँ टनकपुर बारे चाहिँ हस्ताक्षर गर्न आँटिसकेपछि उतापट्टिको काउन्टर पार्टले चाहिँ भारतपट्टिकोले चाहिँ यो त तिमीहरूको संविधानमा त यो दीर्घकालीन असरको एजेन्डा त टु थर्डबाट गर्नुपर्ने हुन्छ यो मिल्छ के त भनेर सोध्यो अरे उताकाले चाहिँ यताकाले हुन्छ हुन्छ भनिदिए यसलाई चाहिँ सन्धि होइन समझदारी भनौँ भइहाल्छ भन्ने कुरा गरे घ्वाप्प बजाइदिए यहाँ आएपछि गिरिजाले देश बेच्यो 47 को संविधान उल्लङ्घन गर्यो यो सम्झौता होइन सन्धि नै हो भन्ने कुरालाई लिएर हङ्गामा भयो विषय अदालतमा पुग्यो अदालतले पनि त्यही कुरा चाहिँ ठहर गरिदियो ल अब यहाँ हाम्रो रात दिन भारतलाई गाली गर्दैमा हाम्रो एमसिसीमा त्यही छ नि हाम्रो कति हामीले गाली गर्यौँ त अमेरिकालाई ए एमसिसी साम्राज्य सैनिक आउँछ यस्तो आउँछ त्यो त यहाँबाट हजुर हामीलाई एमसिसी दिनु पऱ्यो भन्ने त यहाँ कहाँ हुन् नि त टनकपुरमा पनि उसले हुँदैन भनिरहेको रहेछ हुँदैन भन्दा भन्दै पनि धस्काइदिए त यस्तो खालको छ क्या हाम्रो त्यसपछि हामी क्रमशः अविश्वसनीय हुँदै गयौँ मान्छेले हेप्दै गए हामीले अपमानित हुँदै जानु पर्यो यावत कुराहरू हो नि त त्यस कारण सबभन्दा पहिला चाहिँ राष्ट्रलाई बलियो बनाउनु पऱ्यो राष्ट्रलाई समृद्ध बनाउनु पऱ्यो आत्मनिर्भर हुनु पऱ्यो मागेर खानु पऱ्यो भने माग्नेलाई जसले पनि हेप्दैन दसजनाको ए म्याउँ गर्दै 500-300 माग्दै हिँड्नु पऱ्यो त्यसको के इज्जत या जो एउटा मान्छे त्यहाँबाट आयो भने ए यताबाट ऊ पारिबाट आयो माग्ने जहिले दुःख दिन्छ यही भनिन्छ होइन राष्ट्रको कुरा नि यही म एकचोटि जेनेभामा थिएँ त्यहाँ कस्तो हुँदो रहेछ भने चाइनाको अमेरिकाको जापानको आयो भने त्यो त इन्टरनेसनल कन्फरेन्स मात्रै भइरहेन अहिले हाम्रो सभामुख जहाँबाट फर्केर आइरहेछ नि त्यही ठाउँ हो त्यो त्यही ठाउँमा म 57th युएन के ह्युमेन राइट्स के भन्ने थियो त्यसमा म पनि कताबाट पुगेको थिएँ त्यहाँ अब चाइनिज अमेरिकन जापानिज आयो भने सुन्दा रहेछन् ल चाइनिज डेलिगेट्स आयो जापानिज आयो अमेरिकन आयो भने सबै टेन्टेटिभ हुने आज अमेरिकाको पालो रहेछ चाइनाको पालो रहेछ जापानको पालो रहेछ भनेपछि सबै अपडेट हुने सुन्ने अरूको भयो भनेदेखि चिया खुवाउँछु कफी खुवाउँछु अलिकति डलर पनि गोजीमा हालिदिन्छु भनेपछि मात्रै 10 त्यहाँ सुन्न तयार हुने अनि माथि बोर्डमा चाहिँ नेपाल भनेर यहाँ लेख्ने अनि फोटो खिच्ने अनि यहाँ हालिदिने यति हुँदो रहेछ मैले आफै देखेको अनि जाने मात्रै घुम्ने यताउता मार्केटिङ गर्ने कुरा त्यो मात्रै सानो देशकोले चाहिँ गर्ने त्यति मात्रै हो आफ्नो कुरा राख्नेसम्मको पनि कोही कोही सुन्ने मान्छे तल हुँदै हुँदैन क्या कोही हुँदै हुँदैन त्यहाँ
अब जापान को भन्ने बिग्दा अब एडीबी को चेयर हुन्छ जापान उले चाहिँ एक गर्दियो भन्दै कि एक खरब फरक पर्छ त्यहाँ त्यसकारण के भन्दो रहेछ पोलिसी आउँछ त्यहाँ कहाँ चाहिँ कस्तो अब लोन पोलिसी होला कहाँ कता छुट्याउने भन्ने होला त्यस्ता कुराहरु डिसिसिभ हुन्छ नि अब अमेरिकाले त अब अमेरिका त अमेरिकै भइहाल्यो उ त्यो रसाको केसमा पहिले भन्दै गर्छ तिमीहरुकोमा यस्तो हुँदैछ है भनेर त्यो कुरालाई उनीले सीरियसली लिदिएको भएदेखि सायद यसलाई एभोइड गर्न सकिन्थ्यो भन्ने चाहिँ किन उसका त त्यस्ता सूचनाहरु हुन्छन् नि त त्यो सूचना लिएर बसेको हुन्छ उ त यो तरिकाबाट चाहिँ देशलाई व्यवस्थापन गर्नुपर्नेमा हामीले त्यो काम गरेनौ क्या अब फलस्वरूप आज हामी एपाइतमा पर्यौ रोजगारी सृजना गर्न सकेनौ कल कारखाना खोल्न सकेनौ अब अहिले म कहिलेकाहीँ म यसो छक्क पर्छु के यो बायोटेक्नोलोजी र यो कनेक्टिभिटी इत्यादिबाट चाहिँ उनीहरूले चाहिँ हाम्रो जस्तो मुलुकको सबै साधन स्रोत त्यहीँ पुर्याइरहेछ अनि म कहिले म यसो आफैलाई नै अचम्म लाग्छ कि सबैको हातमा हुन्छ नि त मोबाइल एउटाले पुग्दैन दुईवटा तिनवटा ल्यापटप हुने भयो अरू हुने भए घडीदेखि लिएर चस्मादेखि लिएर यी सबै इक्विपमेन्टहरू सबै ठाउँ ठाउँमा पैसा छ नि त अब यिनै चिजहरू मार्केटमा जान्छन् पुस्तक पसलमा गयो भने सबै विदेशी पुस्तकहरू हुन्छन् एउटै एडभान्स लर्नर डिक्सनरी भनौँ त विश्वभरिमा कति कपी छापिँदो खरब छापिन्छ जस्तो लाग्छ मलाई एडभान्स लर्नर डिक्सनरी मात्रै खरबभन्दा पनि बढी छापिन्छ होला डाक्टर साहब संसारभरि नै पुग्ने त्यही त हो अनि हाम्रो चाहिँ अनि मैले 25 किताब लेखेको छु शब्दकोश पनि 1000 छापिँदैन यहाँ छापिँदैन यहाँ अब म यहाँ 25 किताबको राइटर छु होइन म 25,000 रुपियाँ मेरो गोजीमा कहिले पनि भएन जिन्दगीमा यदि यति हुने हो भने त डायमन्ड शमशेरको त्यति बेला मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ डायमन्ड शमशेरको चाहिँ सेतो बाघ भन्ने किताब चाहिँ फ्रेन्चमा अनुदित भयो त्यहाँ त सेतो बाघ लेख्ने जतिको राइटरको त फ्रेन्च सोसाइटीमा त गडको जस्तो स्टाटस हुँदो रहेछ मैले उहाँको एउटा मेमोयर हो कि अन्तर्वार्ता के सुनेको थिएँ त्यहाँ उहाँ जाँदाखेरि त स्पेसल रेस्पेक्ट आर्थिक पनि त्यतिकै हुने उहाँले अरू जम्मै किताबबाट चाहिँ जति मैले पाएँ त्योभन्दा धेरै चाहिँ त्यो सेतो बाघको एउटा फ्रेन्च संस्करणबाट पाएँ कि यस्तै के भनेको म अलिअलि सम्झिन्छु क्या त्यस्तो हुन्छ राइटरहरूको मार्केट त्यसरी नै हुन्छ अरबौँ खरबौँ कमाउने राइटरहरू पनि त्यहाँ छन् हाम्रो यहाँ त यसरी हामी चुकिराखेका छौँ क्या किनभने हाम्रो युनिभर्सिटी सिस्टम राम्रो छैन हाम्रो युनिभर्सिटी चाहिँ कत्रो युनिभर्सिटीको प्रोफेसरको कत्रो इज्जत थियो त हिजो हाम्रो त्रिभुवन युनिभर्सिटी पनि ग्लोबल एउटा लेभलमा आउने मध्येमा पर्थ्यो हाम्रो यही त्रिभुवन युनिभर्सिटी अब अहिले हेर त बल्ल 6 महिना लगाएर एउटा लुते भिसी नियुक्त गरे अब त्यहाँभन्दा तलतिरका दुईवटा नियुक्त गर्न सकेकै छैनन् उनीहरूले 200 कपी विद्यार्थीले 1 वर्ष अगाडि जाँच्दिएको कपी नै हरायो भन्छ फेरि जाँच लिन्छु भन्छ अब हेर त तिनीहरूको के हुन्छ त ल किनभने उनीहरूले त काहीँ कम्पिट गर्नुपर्छ 1 वर्ष ब्याक गएको होइनन् उनीहरू कुनै शाखादेखि लड्नु पऱ्यो कुनै लेफ्ट ह्यान्डमा लड्नु पऱ्यो भने उनीहरूको ब्याची त गइहाल्यो त्यहाँ त अब उनीहरू त पछि परेको परे कहिल्यै उनीहरूले त्यहाँ आफूलाई पुर्याउन सक्दैनन् त्यो त्यहाँ त्यसको के अर्थ हुन्छ त्यस कारण राजाको अन्तिम दिनतिर चाहिँ एकजना डाक्टर उपाध्याय भन्ने एउटा रजिस्ट्रा के हो कन्ट्रोलर हुनुभयो त्यो उहाँले चाहिँ 3 महिनाभित्र परीक्षा नतिजा अनिवार्य प्रकाशित गर्ने भन्ने एउटा परम्परै बसाइदिनु भएको थियो उहाँले नरोत्तम उपाध्याय भन्ने थियो पछि उहाँलाई त्यसैको आधारमा रजिस्ट्रार बनाइयो त्यसपछि परिवर्तन भयो कथाले अर्कै रूप लियो त्यस कारण त्यत्रो कोही कुनै टियुका पनि श्रीधर लोहनी भन्ने अहिले पनि हुनुहुन्छ इङ्ग्लिसको प्रोफेसर हो श्रीधर लोहनी त यस्तो अरे कि अङ्ग्रेजीको उहाँसँग ट्युसन पढ्न अमेरिकनहरू आउँथे अरे यहाँ भन्ने सुन्छु म श्रीधर लोहनी अब भाइले पनि नाम सुनेको प्रोफेसरको नाम लिउँ अभि सुवेदी अहिले पनि हुनुहुन्छ
अब इलाम महोत्सव सारे आज साहित्य को त्यहाँ पुग्नु भएको छ भन्ने मैले सोसियल मिडियामा देखिरहेको थिएँ. उहाँको मैले एउटा स्पिच सुनेको थिएँ होइन, कमल प्रकाश मल्ल डाक्टर दुर्गा भण्डारी हुनुहुन्थ्यो अङ्ग्रेजीको. उहाँले चाहिँ बम्बेमा भनेको अरे एकचोटि एउटा स्पिच दिएको एसियन लेभलको कार्यक्रम थियो त्यो. नेपालमा पनि यस्ता मान्छे हुँदो रहेछन् भन्थे अरे क्या त्यहाँको मान्छेहरू. अब डाक्टर बल्लमणि दाहाल यो नेपालीकै, अहिले पनि नेपालीकै लिङ्ग्विस्ट यो प्रोफेसर माधव पोखरेल भन्ने अहिले चाइनामा पुग्नु भएको छ भनेर मैले सुनेको छु. अनि बालकृष्ण पोखरेल भन्ने लिङ्ग्विस्ट हो, उहाँ पनि महेन्द्र मोरङमा पढाउनु हुन्थ्यो, प्रोफेसरै हुनुहुन्थ्यो उहाँ पनि. बाफ्रे नाम नामै के सुनाम धन्य. त्यस्ता त्यस्ता प्रोफेसरहरू हुन्थे, त्यस्ता प्रोफेसरले नेतृत्व गरेको त्रिभुवन विश्वविद्यालय भन्दा हामीलाई पनि गौरव लाग्थ्यो. मेरै गुरुहरू हाम्रै इतिहास विभागमा त्रिरत्न मानन्दर, तुलसीराम वैद्य, कल्चरमा चाहिँ हितनारायण झा भनेपछि मानिसहरू श्रद्धाले शिर झुकाउँथे. अनि अहिले ठ्याक चार दल भेला भयो, तपाईँको पार्टीबाट को भन्यो, यो उहाँको पार्टीबाट को, त्यो त्यो अनुसार मूल्याङ्कन गर्ने, मूल्याङ्कनकर्ता फलानालाई राख्ने, अनि प्रायोजित एउटा जस्तो यो अहिले टियुको जुन कपी हरायो उनी त्यो कपी जहाँ के भयो भन्नमा त्यही माओवादीवाला नै एउटा राखेको छ अरे. अब प्रायोजित जे माथिबाट भन्छ त्यस्तो रिपोर्ट लेखेर उसले दिइदिन्छ, तसस्तो मान्छे पो राख्नुपर्छ त. उसले पो त्यसको सच्चा के भएको त त्यो त्यो जाँडको आधारमा कपी लिने दिने गर्छन् त्यहाँ. त्यसमध्ये एउटा जनाले त्यो कपी लिएर हराएको छ कुरा त्यही हो, त्यो अरूले गरेकै छैन नि त्यो काम. कपी लिएर गयो जाँडको सुरमा, कहाँ कपी बाटामा फालिदियो, भएको त त्यो हो त्यहाँ त. कि त बिना कपीलाई, बिना कपी मान्छेहरूलाई उत्तीर्ण गराउनु पर्नेछ, अर्को त्यो हुन सक्ने भयो. त्यहाँ त छानबिन हुने भयो, ल यसो गरौँ भनेर जाँदै नजाँदै मूल्याङ्कन गरेर नम्बर दिएर पठाए पनि भयो नि त. अब होइन, अब त अर्को जाँच गर्ने अरे, त मुख्य त त्यो के भयो भन्ने कुरा, विश्वसनीयताको प्रश्न आयो. त्यो त्यहाँ के सबै सबै कारवाहीमा पर्नुपर्ने, सबै कारवाहीमा पर्नुपर्ने हो नि त. हो ठिक भनेको छ. मैले मेरो मैले एउटा यहाँ एउटा यो ठिक कुरा भएको, एउटा टिभीमा मैले एउटा चाहिँ टक सो एउटा चाहिँ रेकर्ड गराएको, पछि त्यो प्रसारित भएन भन्ने कुरा के भयो भने मैले के भयो, टेक्निकल केही समस्या भयो, त्यसलाई प्रसारण गर्न नसक्ने स्थिति भयो भन्ने कुरा त्यहाँ आयो. अनि त्यसपछि त्यसो पनि भइगयो भने मैले टिभी छोडिदिएँ. 15 दिन जति नगएपछि सर तपाईँ किन आउनुहुन्न, तपाईँको प्रोग्राम यहाँ खाली भइसक्यो किन आउनुहुन्न भन्ने कुरा अब किन आउनुपर्ने हो मैले त्यहाँ भने. अनि तपाईँको यहाँ प्रोग्राम छ त भन्नु, प्रोग्राम छ मैले रेकर्ड गराएर गएको चाहिँ तिमीहरू तलमाथि गर्ने, अनि मैले त्यहाँ आउने रेकर्ड गर्ने अनि तिमीहरू तलमाथि गर्ने, मेरो काम त्यति छ, अरू के काम छैन मेरो भने मैले. के जाति कुरा भयो, के जाति कुरा भएपछि एउटै शर्त मात्रै म आउँछु, त्यहाँ के भएको छ एक्सन लिने हो भने आउँछु, नत्र म आउँदिनँ भन्ने. एक्सन त लिने, नत्र मान्छे जे पनि गर्ने भयो नि त भोलि, कस मलाई नाक देखाउने लाज भयो. मैले एकजना लब्ध प्रतिष्ठित व्यक्तिको अन्तर्वार्ता लिएको थिएँ, के भयो भन्नुहुन्छ, उहाँलाई म जवाफै दिन सक्थेँ. कस्तो यति मेरो शिर निउद्यो कि लज्जा बोध भयो मलाई. अब यिनीहरू लज्जा बोधै हुँदैन, यहाँ गरिदिन्छ नि सक्यो कुरा, त्यसरी हुँदैन. कडी कडा हुनुपर्छ, ऐनको नियमको कानुनको विधिको शासन. अब उत्तर पुस्तिका नै गायब गर्ने अवस्था हुँदाखेरि पनि निर्लज्जतापूर्वक छानबिनको नि के भनिरहेको स्थिति छ. सिङ्गो त्यहाँको बोर्डले जवाफदेही त हुनुपर्ने हो. अब त्यो त्यो गर्दा किनभने उनीहरू त्यो गर्दा किनभने त्यो भनिहाले नि, जस्तो मैले त्यत्रो 37 वर्ष युनिभर्सिटीमा पढाएँ नि त, त्यो उत्तर पुस्तिका कस्तो हुन्छ भन्ने पनि देखिनँ क्या मैले जिन्दगीमा. त्यति बायस हुन्छन् तिनीहरू, त्यति पार्टिसन हुन्छ त्यहाँभित्र, त्यहाँभित्र सेवा आयोग भन्ने हुन्छ, त्यहाँ अरू संस्थाहरू हुन्छन्, यति प्रायोजित मानिसहरूको त्यहाँ चाहिँ प्रभुत्व हुन्छ, अर्कोले त्यहाँ टाउकै उठाउनु पाउँदैन. त्यो त्यो सेवा आयोगको अफिस कस्तो छ भन्ने पनि मैले देखिनँ जिन्दगीमा. त्यस्तो बायस हुन्छ क्या त्यो. अनि त्यहाँ गएर चट्ट भयो, अनि त्यसैले प्रोफेसर सेवा आयोग भनेको टियुको लोकसेवा आयोग हो, कसलाई प्रोफेसर बनाउने, कसलाई अधिकृत बनाउने, के बनाउने जम्मै त्यसले गर्छ. अनि चट्ट एउटा प्रायोजित मानिस दर्शन, ल त फल्लो तपाईँको पार्टीको को, एमालेबाट को भन्दा हाम्रो पार्टीको यो भन्यो, माओवादी को त्यो, काङ्ग्रेसको को, अनि तिनजना मधेसवादीको एउटा लुतुरे सानो एउटा हालिहाल्यो अनि बस्यो. अनि ल हाम्रो उहाँ भिसी उहाँलाई बनाउने, रेक्टर उहाँलाई बनाउने, रजिस्टर उहाँलाई बनाउने, सेवा आएको अध्यक्ष काङ्ग्रेसबाट,
फलानो यस्तो गर भागबण्डा गर जय नेपाल गर्दियो नि अब किन माथि सरकारमै त्यही छ फेरि सरकारै त्यसरी बन्छ फलस्वरूप आज हाम्रो नेसनको जुन स्ट्रेन्थ हो यसको जुन क्रेडिबिलिटी विश्वसनीयता हो यसको जुन अन्तर्राष्ट्रिय हैसियत हो त्यो सबै चाहिँ खुम्चेर गयो नि नत्र हामी युएन मा प्रभाव पार्न सक्ने चर्चाले अघि पनि भन्नुभयो अब यी तलका कुरा भए अब नीति निर्माण तहमा यी विषयहरू आउनु पर्ने हो तर त्यहाँ त्यस्तो छैन नीति निर्माणको थलो पनि यति दुर्गन्धित छ कि अब त्यो भनिसाध्य छैन अब सभामुख नीति निर्माण गर्ने थलो बन्द गरेर भ्रमणमा जानुहुन्छ अब आउनु भएको छ बैठक कसरी हुन्छ भन्ने जिज्ञासा पनि छ टीआरसी विधेयकको गीत गाएर सबैका स्वर सुकिसके अब यो सदन अब चल्छ होला सभामुख फर्किनु भएको छ त्यहाँ अब कस्ता विषय अगाडि जाने देख्नुहुन्छ डाक्टर साहब यो टीआरसी भन्ने कुरा त्यहाँ अब लगिदैछ त्यो भन्ने प्रचण्डको चाहना पनि त्यो छ भन्ने छ त्यसैमा टेकेर धेरै खालका सत्ताका दाउपेचका विषय पनि बनाएको भन्ने पनि जगजाहिर बाहिर छँदैछ छँदैछ सभामुख फर्किसकेपछि अब सदनमा कसरी यी विषयहरू टुङ्गेलान् या उठलान् भन्ने यसलाई कसरी लिनुभएको छ डाक्टर साहब कसरी हेर्नुहुन्छ होइन त्यहाँ त्यो त अब दलीय सहमतिबाट पारित भएका कुराहरूलाई वैधानिकता दिने फोरम दुर्भाग्यले हाम्रो देशको संसद बनेको छ यदि दलीय सहमति भएन भने सभामुखले त्यहाँ केही पनि गर्न सक्दै सक्दैन सभामुखै भएन भनिदिइहाल्छन् महाभियोग लगाउँछु भनिदिइहाल्छन् प्रधान न्यायाधीशको कुरा यही हो अब अहिले महानिरीक्षकको प्रहरीको कुरा गरिरहेछन् काङ्ग्रेसतिरबाट प्रेसरबाट बनाएको हुनाले यिनलाई नै के गर्ने हो कि भन्ने चाहिँ मैले सोसियल मिडियामा देखिरहेको थिएँ बिचरा एक वर्ष जतिको समय होला कसैलाई कामै गर्न दिएन कसैले काम गर्यो भनेदेखि जुन त्यो सिएम गेवाली भन्नेले भुटानी प्रकरणमा कडाइका साथ काम गरेको भन्ने थियो झगडामा लगेर हालिदिए अब अहिले उनलाई नै फेरि सिआइबीमा पुर्याइयो त्यो सिआइबीकोलाई चाहिँ फेरि हुत्याएर कहाँ फेरि पुर्याइयो कहाँ पुर्याइयो उनी पनि विवादमुक्त छैनन् फेरि तस्करसँग अनुचित के अरे साँठगाँठ भएको पाइएको भन्ने समाचारहरू आइरहेका छन् सुवेदीको पनि हालत त छ यता गृहमन्त्री सरुवा बडुवामा त्यसै विवादित हुन थाले पिएसओको मात्रै बडुवा भयो अरूको वरियताको कुरै छैन ऊ देखियो रविको पनि ताल बनिरहेछन् यी समग्र विषयहरू आइरहेछन् डाक्टर साहब अब यो विशेष गरी प्रचण्डको चाहना टिआरसी युद्धकालीन मुद्दाहरूबाट उन्मुक्ति भन्ने नै प्रचण्डको मुख्य चाहना हो त्यसकारण उनी यो पल्टुरामको धन्दा गरिराखेका छन् भन्ने पनि चर्चा छ अब यो सल्टाउन सक्लान् पुष्पकमल दाहालले यो संसदबाट होइन उनीहरूले त सल्टाउलान् के तर अन्तर्राष्ट्रिय समुदायलाई कसरी चाहिँ निर्वाह गर्ने भन्ने प्रश्न हो किन उनीहरू खेलवाड गरिरहेछन् त्यो मैले बुझिनँ विलम्बताले चाहिँ त्यो कचल्टिन्छ के त्यो विलम्ब यो छ महिनाभित्र कचल्ट्याएर यत्तिकै सिद्ध्याउने भन्ने खेलो हो कि यो अझ क्रोनिक भएर जटिल बन्छ डाक्टर साहब होला उनीहरूको त्यो चाहना होला तर हुँदैन अरे क्या इन्टरनेसनल कम्युनिटीले त्यो छुट दिन सक्दैन अरे ठुल्ठुला तानासाहरू पनि 82 वर्षको उमेरमा के मिलोसोभिक भन्ने थियो नि त एउटा यो सर्बियाका बिचरा हेगमा मुद्दा धाउँदा धाउँदै मरे नि त अब त्यो बा मार्दै के गरे त्यस्तो हुन्छ नि त कोही पनि तानासाहरू युद्ध अपराधीहरू कोही पनि बच्न सक्दैनन् के यिनीहरूले भनेरै हुँदै हुँदैन यो त्यो तरवार जस्तो माथि चाहिँ झन् हल्लिरहन्छ यिनीहरूको हातमै छैन यो कुरा यिनीहरूले किन चाहिँ ढिङ्ग्याई गरेको त्यो कुरा म बुझ्दिनँ ठिक छ उनीहरूले समयमै जस्तो अहिले त यसलाई उनीहरूले 6 महिनाभित्र गर्ने भने रहेछ विस्तृत शान्ति समुदायमै छ अहिले 6 महिनाभित्रै सिल्ट्याइदिएको त आज त 17 वर्ष हुन्थ्यो यो कसैले मुद्दै खेप्नु परेको भए पनि खेपिसक्थ्यो परिपूरण दिनु पऱ्यो भने पाइसक्थ्यो खाटा बसिसक्थ्यो मान्छेले घाउ बिर्सिसक्यो अब त यो कहिले पनि खाटा नबस्ने भयो नि त किन यो सल्टिँदैन कहिले पनि यो आफ्नै हातमा नभएको कुरा जोडतोडका साथ मोलमोलाइ किन भइराखेको छ त डाक्टर साहब के गरेको त यो दलहरूले भन्ने प्रश्न आयो नि अब यो त सास र आस भने जस्तो अब क्यान्सर लागेपछि ढिलो चाँडो मरिन्छ भन्ने नै चाहिँ तर अन्तिम समयसम्म पनि मान्छेले जोड लगाइरहेको हुन्छ क्यान्सरको विशेषता के हुँदो रहेछ नि त्यसले सबै कुरा पहिला बिरामी सिद्ध्याउँथ्यो पहिला त धन सिद्ध्याउँछ उसको त्यसपछि बिरामी सिद्ध्याउने भयो अनि परिवार पनि सिद्ध्याउने भयो तिनटै सिद्ध्याइसकेपछि मात्रै क्यान्सरले चाहिँ विश्राम लिन्छ तर यो हुन्छ भन्दैमा ट्रिटमेन्टै नगरौँ भन्ने कुरा त आउँदैन सबै लटिपट्टि सिद्ध्याइदिन्छ क्या त्यसले
Yutis teyo. Unela bake unca ki bane lagdo ho. Mero jai bujai kesa bane. Esma unele cema paundainan. Jo jaghanya aparadharu unele gare. Jasto nirdosh manche wa halo jyoti rahecha chanda dena bhanera mardeko cha. Aparan gareko cha balatkar gareko cha. Kunai pani karanle balatkar garna ta hundaina ni ta. Kunai pani karanle. Hamilai kranti ma asahyog garyo. अथवा इनेले सुराकी गर्यो सेनालाई गर्यो यही त भन्छन् उनीहरुले यो आतंकवादी हो अ यो आतंक अ यो आतंकवादी हो भन्दै मार्दै सेना गयो ए आतंकवादी हलो जत्छ भन्नु मारिगो अ हलो जतिरा मान्छे माओवादी गयो चन्दा किन दिने चाहिँ भात खाउँदैन भन्नु मारिहालो मारिहालो हो यो कहिले यो दोहोरो चेपुवामा राज्य नागरिकलाई पारेर कत्लेआम गरियो नि त यसमा कहिले माफ हुँदैन अरे कहिले पनि जबरजस्ती गरेर हुन्छ त्यसकारण परिपूर्णको सिद्धान्त उले चाहिँ क्षतिपूर्ति कहाँ अनुभूति गर्छ भने मेरो बाबुलाई दुःख दिने ज्यान लिने ले चाहिँ यथोचित दण्डित हुनु पर्यो भन्ने कुराबाट उपरुपरित अनुभूत गर्छ त्यो हो पनि अब त्यो त्यो त ठाडै नन्दप्रसादको लास छँदै छ अहिले पनि छ अहिले पनि दास संस्कार भकै छैन अहिले पनि अनसनमा छन् नन्दप्रसाद हो 2071 साल देखिको मृत उनको दिवंगत पार्थिव शरीर चाहिँ जस्ताको तस्तै झोलामा राखेकै छ अब त्यो 17 18 वर्षको 10 क्लास दिएको मामा घर कता गएको केटालाई अनि किन त्यो मैले त अहिले पनि राम्रोसँग बुझेको छैन हो त्यहाँ हो त्यो बच्चालाई जब ज्यान लिने कुरा भयो अनि त्यो अक्षम्य कुरा हुन्छ केही दोष छैन नि त्यो बच्चाको त हो यस्ता खालका जो जघन्य अपराधसँग जोडिएका विषयवस्तु हुन्छन् जस्तो त्यो कुमार लामा भन्नेलाई लन्डन गएको एउटा माके सङ्गालमा लाग्यो कि लाग्यो नि त त्यस्तो हुन्छ अरे जर्ज बुसको कुरा म गर्छु नि जेनेभा आउन लागेको यस्तै कानुन त्यहाँ आकर्षित हुने बुझिसकेपछि त्यो प्लेन ल्यान्डै नगरेर ब्याक भयो अरे जेनेभाबाट त्यस्तो हुन्छ यो केस चाहिँ त्यस्तो हुन्छ त्यसकारण यसलाई सामना गर्नुको विकल्प केही पनि छैन र हामी चाहिँ पर्सनली म चाहिँ के भन्छु भने विस्तृत शान्ति सम्झौताको स्पिरिट अनुसार जो जे हुनुपर्ने हो त्यो प्रक्रिया हामीले पुरा गर्नुपर्छ यसमा कुनै बटिफ हुँदैन अब उनीहरूले के सोचेर गरेका छन् किन उनीहरू मौसमी छन् जस्तो अब जस्तो हिजो एमाले यसको लागि व्यवधान भन्थे अहिले फेरि अब जस्तो अहिले चाहिँ शेरबहादुरले त्यहाँ भेटेको पनि योसँग संसद खुलाउने र टिआरसीसँग सम्बन्धित भन्ने छ अब हिजो ओली टिआरसी विधेयकबारे छलफल गर्न कहिले सिंहदरबार कहिले बालवाटार भन्थे अब आज त्यही ठाउँमा शेरबहादुर आइपुग्यो भने चाहिँ मोलतोलको विषयवस्तु भयो तर यो मोलतोलको विषयवस्तु होइन नि यस्तो गर्नु सर्वथा अनुचित हुन्छ तर अब हामीले भन्नु त के हुँदो र उनीहरूलाई यसैमा रमाइलो छ माघे साङ्गलमा परेपछि अनि थाहा पाउँछ त्यो कुमार लामा त्यहाँ घुवाप पारे नि त यति कस्टली मुद्दा खेप्दा खेप्दा लास्टमा यो गभर्मेन्टले पनि म सक्दिनँ भने क्या अरे कता कता उठाएँ के गरेँ बिचरा नगरकोटमा एकचोटि एउटा लेक्चर लिन गएको थिएँ म सेनाको त्यहाँ एउटा निनाउरो मुख लगाएको मान्छे मैले देखेँ लाइनमा कर्नेलको लाइनमा के तपाईँ कर्नेल लामा हो भनेर सोधेँ मैले हो भने किन निनाउरो मुख लगाउनु भएको छ तपाईँले भनेको ढ्याडस दिउँ भनेर उसको त केही दोष छैन नि बिचरा त्यो मेजर थियो क्यारे त्यहाँ कहाँ उसमा उसले के एउटा दुर्व्यवहार गर्यो भन्ने आरोप थियो उनलाई त्यो मेजरले मोबाइल बजेको बजेछ मेजरले चाहिँ अब मान्छे अब हुन त मेजरले गल्ती गर्दैन अपराध गर्दैन त भन्नु सकिँदैन होइन तर मेजरले मान्छे कुट्यो पिट्यो अब रेप गरेको हो कि के हो त्यहाँ मेजरले रेप गर्दैन भन्ने पनि छैन तर म मेजरले रेपै गरेको होला भनेर विश्वास गर्न चाहन्न कि अब त्यही केसमा त्यो मान्छे त्यहाँ पर्थ्यो अब के केस मलाई थाहा छैन अब के को कुटपिट हो लापता के गर्छन् नि त्यहाँ गैर न्यायिक हत्या यस्तो भन्छन् गैर न्यायिक हत्या भन्ने छ त्यो क्षम्य हुँदैन भन्ने छ नो एक्सक्युज अब यता दुईतिरबाट त्यस कारणले अब यहाँ के भने दुवैको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको सेनाले पनि त्यो गरेको अथवा प्रशासनले पनि त्यो गैर न्यायिक अपराध गरेको छ भने ऊ पनि क्वेसन मार्कमा हुने भयो अब माओवालाले पनि त्यो गरेको छ नि क्वेसन अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट दुइटैको मिल्यो नि त्यहाँ माओवालालाई पनि रापसाप गर्नुपर्ने छ सरकार पक्षलाई पनि रापसाप गर्नुपर्ने छ अनि यो विषय हल्लिरहेछ तेस्रो पार्ट भनेको चाहिँ यसमा इन्टरनेसनल कम्युनिटी छ उसले परबाट हेरिरहेको हुन्छ कहिले पनि क्षमा दिँदैन
अनि यो परीक्षा त पास गरे ट्युबको कपी जस्तो हैन नि हराए भन्न पाइदैन नि अरुको जाँच पनि लिन पाइदैन नि ट्युबको कपी त 182 कपी हराएको त अरुको जाँच लिनु पर्ने यत्रो हंगामा भयो भने त मान्छेको ज्यानको कुरा छ यो सांसदहरुले यो प्रक्रिया अन्तर्राष्ट्रिय मापदण्ड यसको पूरा गर्नुपर्छ र यो टुंग्याउने कुरा जसरी सदनमा खोजिएको छ यो यहाँबाट टुंगिने विषय होइन भन्ने कुरालाई मुखर ढंगले किन राख्न सकिराखेका छैनन् र यसमा यसमा समग्र संसदको नीति निर्माण तहको थलोलाई गिजल्ने काम भइरहेको छ डाक्टर साहब किन सांसदहरुले यो विषय राख्न नसक्नुको कारण के हो अब यो चाहिँ अब यो हाम्रो बुताको होइन यो हाम्रो हातमा छैन यसका अन्तर्राष्ट्रिय नर्म्सहरु चाहिँ कम्तिमा पूरा गर्नुपर्छ राज्यले भन्ने कुरा संसदहरुले किन राख्न सकिराखेका छैनन् यो चाहिँ इन्ट्रेस्टिङ प्रश्न छ अहिले यो प्रश्नको उत्तर नभएको कुरा चाहिँ अहिले चिन्ताको विषय र कतिपय संवेदनशील पक्षले चाहिँ यसरी सोचिरहेका छन् के जो पुग्नु पर्ने हैसियतको मान्छे हाउसमा नपुगेर पनि यस्तो भएको हो कि भन्ने एउटा छ हैन अनि अर्को चाहिँ त्यहाँ व्हिप लाग्छ जे कुरा निर्देशित हुन्छ त्यो मात्रै कुरा उठाउनु पर्छ मन्त्री भइदैन अदरवाइज भीमरावलकै कुन हालत भयो देखिरहेका छौँ नि त हामी सबै बुझेको इन्टरनेसनल ल बुझेको डक्टरेट गरेको सबै हिसाबले उत्तीर्ण क्षमताको मान्छे हो नि त भीमरावल कहाँ पुर्याइदिए त उनीहरूले भीमरावललाई अरू पनि कति बोल्थे योगेश भट्टाई बोल्थे गगन थापालाई नि र अस्ति त्यहाँ सारा कुरा भयो पार्टीले नि गगन थापालाई अगाडि बढाउँदैन नि त जहाँ गगन थापालाई बढाउनु पर्ने हो भरसक त पछाडि नै तान्दिन्छ नि त त्यस कारणले राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्टको हामी कहाँ सिस्टमै छैन एउटा त यो भइहाल्यो जस्तो एउटा टक सोमा म एकजना सांसदसँग जोडिएँ आरजुको कुरा आयो आरजुको कुरा आइसकेपछि त्यो सांसदले नै भन्न सकेन कि आरजु कहाँ गइराखेकी छिन् थाहै छैन क्या उनीहरूलाई मैले भने आरजुको बारेमा अनेक विवादहरू यहाँ आए तपाईँ भन्नुहोस् त आरजुको ठ्याक्कै स्टाटस के हो आरजु कहाँ छन् के गर्दैछन् भन्नुहोस् त भन्दा उनले भन्न सकिनन् त्यसको भोलिपल्ट आरजुको विज्ञप्ति आयो उनको चाहिँ म्याक्स हस्पिटलमा नयाँ दिल्लीमा अपरेसन भइरहेछ त यो त अघि पनि हामीले कुरा गऱ्यौँ सचिवालयले पनि क्लियर गर्नुपर्ने कुरा संसद सचिवालयले उनको निजी सचिवालय हुन्छ त्यहाँ समितिको अध्यक्ष छिन् उनी त्यति जिम्मेवारी त उनीहरू निर्वाह गर्दैनन् भने यो कुरामा उनीहरूको के भूमिका हुन्छ कतिपय जस्तो एउटा कुरा मैले भनिरहन्थेँ नि यो विद्युतीय कारोबार ऐन भन्ने जुन छ होइन यो विद्युतीय कारोबार ऐन भनेको चाहिँ हाइड्रो हो भनेर बुझेछन् ती साम पारित पनि गर्थे त्यो विधेयक उनीहरूले तर यो विद्युतीय कारोबार ऐन भनेको चाहिँ यो कनेक्टिभिटी र अरू कुरासँग रिलेटेड भन्ने कुरा तिनीहरूले बुझ्दै बुझेनछन् यो त जलस्रोतको मुस्ताङबाट आउने पानी होला त्यहाँबाट चाहिँ यो हाइड्रोको होला भन्ने बुझाए छोडे छोडे पा नेपालमा लोड सेडिङ भइरहन्छ बिजुली चाहिएकै छ कुलमानले बिजुली बालिदिइहाल्छ छोडिदेऊ भनेर पारित गरेर यस्ता त सांसद हुन्छन् त्यहाँ त्यसपछि अहिले त्यहाँ चाहिँ अहिले किनभने उनी त्यही आधारमा परिवारको आधारमा छोरी बुहारी इत्यादि मल तल बेबिचार खतरा खतरोको आँखा झिम्क्याएको आधारमा मान्छे त्यहाँ पुगिरहेको हुन्छ भने उसले कसरी भूमिका खेल्न सक्छ त हिजो चाहिँ प्रदीप गिरीहरू टाइपका मान्छेले चाहिँ त्यहाँ बोल्दा किन उनको मन्त्रीमा उनको होडबाजी थिएन मन्त्री नै नभइकन उनी चाहिँ रिटायर भएर गए चारौँ पाँचौँ छैटौँचोटि मन्त्री प्रधानमन्त्री भएका सारा मानिसहरू उनीहरूमा चाहिँ जवाफदेताको बोधै हुन सक्दैन आफू चाहिँ असफल सिद्ध भइसकेपछि पटक पटक म चाहिँ अर्को विद्रोह गर्छु भनी भनिकन पल्टुराम भएर मन्त्री हुनु बि ए जिना बि कोही जिनाए लल्लु भन्छ नि हिन्दी सिनेमामा त्यस्तै होइन यो तर उनीहरूलाई एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेत यिनीहरू नाङ्गा बाबु उनीहरूलाई केही लाजै घिनै केही हुँदैन मुलुक डुबेर कहाँ भइसक्यो ऋणमाथि ऋण भइसक्यो अब 25 खर्बको वैदेशिक ऋण छ 18 खर्बको व्यापार घाटा छ 16 खर्बको बजेट चलाउँछन् अनि उनीहरू एकपछि अर्को नियुक्ति मात्रै गरिरहेका हुन्छन् एकपछि अर्को विश्वविद्यालय एकपछि अर्को दूतावास अनि त्यसबाट त्यसलाई कसरी धान्ने त हामीले भोलि तलब सुविधामै हाम्रो जम्मै अब हेर अहिले काठमाडौँ मलाई हेर्दाखेरि विरक्त लाग्छ यो मेलम्चीको आतङ्क फेरि धुलाम्मेर हिलाम्मेको कोपमा अब सब मलाई लाग्छ फेरि अब 20%भन्दा बढी मानिसहरू यो धुलोले गर्दा यहाँ बिरामी हुन्छन् र 12 जना त यो कोभिड आइडेन्टिफाइड भइसकेको भन्ने छ सायद फेरि त्यो कोभिडले गाँच्छ होला राज्यलाई खबरै छैन अब कति ढलमा पस्छन् बर्खा लाग्छ अब खाल्डा र कुल्डी छ जतासुकै पैदल यात्री खाडलमा परेका विगत
का कथा फेरी अब बर्खा लाग्न आटो फेरी दोरिन्छ त्यही देखिन्छ डर छ त्यसले गर्दा अब यो संवेदनशीलता जवाफदेहिता को सर्वथा अभाव भयो हामीलाई किनभने हाम्रो सबै यो सबै व्यवस्थापन गर्ने भने त आखिर राजनीति नै हो त्यो नै सुध्रेन त्यो चाहिँ हाम्रो माथिको रिजर्भ ट्याङ्क हो त्यो त्यहाँबाट अरु चीज प्रभावित हुने त हो नि त्यो चाहिँ विषाक्त छ दूषित छ तल हामी सुनको धारा राखेर राष्ट्रपतिले उद्घाटन गर्नुभयो प्रधानमन्त्रीले धारा उद्घाटन गर्नुभयो भन्छन् त्यसो भने लौ त भनेर ओपन गर्दैको नगरपालिकाले त्यो निर्माणाधीन छ निर्माणाधीन भए किन उद्घाटन गर्यो त भन्दियो मेयरले चुप लागे यिनीहरू पानी कहाँ छ प्रधानमन्त्री मेलम चाहिँ उद्घाटन गरेर हिँड्छन् अनि अनि को यसको के दबाइ कति चोटि उद्घाटन भइसक्यो यसको के दबाइ छैन यसको त्यसकारण यो मैले भन्छु नि यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो अब मोरल इथिक्स एक त आफआफ्नो हुन्छ अर्को त हामी त्यसलाई मान्दै मान्दैनौँ अनि मोरल इथिक्स नमानेपछि त यो सिस्टम चल्दै चल्दैन नि यो त नैतिकतामा चल्ने सिस्टम हो यो त एकदम मोरल मान्छे प्लेटोले भन्थ्यो नि राजा पनि दार्शनिक हुनुपर्छ भन्थ्यो नि त्यति बेला भने चाहिँ अब यो वेस्ट मिनिस्टरियल सिस्टममा चाहिँ कस्तो त जस्तो जुन यो ब्रिटिस लाउरीहरूको बारेमा मैले भने नि उनीहरूले क्लियर के कुरा भने हाम्रो नियम ऐन विद्यमान कानुनी व्यवस्था अनुसार हामी चाहिँ गोर्खा जवानहरूलाई समान पेन्सन र तलब सुविधा दिन सक्दैनौँ सकियो कुरा तर हामीलाई चाहिन्छ भने उनीहरूले त किन उनीहरूको त पसिना बग्यो त्यहाँ मेहनत छ समान कामको लागि असमान ज्याला हुँदै हुँदैन मानव अधिकारका दृष्टिकोणले पनि त्यो नमिल्दो रहेछ उनीहरूले त्यसमा अड्डी कसे त्यसो भन्थ्यो भने अदालत जाओ भन्थ्यो अब अदालतले विचार गरिदिनु भने विचार हुन्छ नत्र भने सकियो कुरा त्यो हो नि विधिको शासन भनेको त अब हाम्रो यहाँ अब त्यो केही अब अदालत जाउँ मानिलिउँ अदालतमा गयो अदालतको प्रधान नै कार्यपालिकाको प्रमुख पल्टेर बसेको हुन्छ मतलबै छैन उसलाई अब त्यस्तो अदालतले के निर्णय गर्न सक्छ त भोलि तर गरिदियो भने त गजब हुन्छ त्यही मेडिकल कलेजको दुर्गा प्रसाईको बारेमा अहिले एउटा ठुलो निर्णय गरिदियो नि त अदालतले गरिदियो भने त जे पनि हुन्छ फेरि अदालतले त हतियारकै विषयमा पनि गरिदियो जे पनि ऊ अँ त्यो कम्प्लिट कानुनी हो भन्थ्यो उसले अब त्यो हेरेर भन्ने उसले त राजनीतिलाई मन परेन उसले गैर कानुन भनिदिनु पर्ने भन्ने भयो होला अनि उनीहरू आफ्नो कार्यकर्ता लाउने त्यहाँ न्यायाधीश बनाएर पठाएका हुन्छन् अनि उसले त्यही फैसला गर्छ हिजो परमादेश कालमा भएको त्यही छ नत्र राष्ट्रपतिले जारी गरिसकेको आदेश कहाँ अदालतले पल्टाउन सक्छ र त्यो त हुनै सक्दैन त्यसो भने त केही पनि चल्दैन भोलि त्यो त फाइनल हो तर अब हामीले अभ्यासै त्यस्तो गऱ्यौँ त्यस्तो मैले त त्यस्तो बाटोले हामीलाई लक्ष्यमा पुर्याउँदैन त्यसरी हाम्रो प्रणाली मूल्य रचना हुन सक्दैन नेताहरू जति गैर जिम्मेवारपूर्वक निर्णय र भूमिका खेल्छन् कति जति गैर जिम्मेवारीपूर्ण क्रियाकलापहरूमा संलग्न छन् समग्र संसद पनि त्यसैको कोपमा त्यही अनुरूपको भयो होइन डाक्टर साहब त्यसो होइन त्यो चाहिँ अब त्यो बढ्दा आरोप हुन्छ यो होइन त्यो त्यसको त्यो वरिपरि नै त्यो चिज घुम्छ तर अब दुर्भाग्य के हो भने त्यो चाहिँ जागिर खाने अखडा जस्तो हो त्यसलाई परिष्करण गर्नुपर्छ यसको गरिमा धेरै नै माथि हो यसले चाहिँ त्यो संवेदनशीलता र जवाफदेहितालाई बुझ्नुपर्छ भन्ने जुन भ्यालु हो नि त्यो भ्यालु हामीले निर्माण गर्न सकेनौँ किनभने अब हामी देखिरहेको जस्तो समानुपातिक भन्यो होइन समावेशीयता भन्यो कस्ता मान्छे समावेश भएर जान्छन् त आरक्षण भन्यो कस्ता मान्छे आरक्षित छन् त त्यो स्पिडकै प्रतिकूल भइगयो नि त यो त के नेताको श्रीमतीहरूलाई चुनाव हारेका दुम्बाहरूलाई व्यवस्थापन गर्नको लागि भन्ने अभ्यास यही नै देखाएको छ सबै नेताका जोडी जोडी पहिलो संविधान सभा ताका त कति 52 जोडी 52 होइन 55 जोडी छन् 55 जोडी थिए हामीले गन्दा अनगन्दा अघिल्लो अब भन्दा त उनीहरूले हाम्रो पनि त्याग छ हाम्रो पनि योगदान छ भन्ने नै भए योगदानलाई पुरस्कृत गर्ने ठाउँ हो त संसद त्यसो भने त्यो त नीति निर्माण गर्ने ठाउँ हो जहाँ चाहिँ एक्सपर्टहरू अथवा भिजन भएका व्यक्तिहरू राजनीतिक एउटा दर्शनको आधारमा विषयलाई प्रस्तुत गर्न सक्ने मानिसहरू पुग्ने ठाउँ होइन त्यो जस्तो त्यसलाई छोडिदिउँ राजनीतिक रूपमा त्यसलाई हेरिदिउँ राष्ट्रिय सभा त 100% त्यस्तै मान्छेको लागि हो नि अहिले कस्ता मान्छे पुग्छन् त राष्ट्रिय सभा ल भनौँ अनि त्यसपछि कहाँबाट भूमिका हुन्छ त त्यो हो कारण चाहिँ
त्यो त लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञहरुको लागि हो नि त्यो ठाउँ न हिजोको जस्तो हिजोको गठबन्धनमा उही हाम्रो ठुलो एकजना नेताको श्रीमतीलाई त्यो राष्ट्रपति वाला कोटामा उनको अन्डरस्ट्यान्डिङ नै भइसक्या थियो प्रचण्ड पल्टु राम भए त्यो त्यतिकै थाती रह्यो अब त्यहाँ ती नेताकी श्रीमती त्यहाँ पुग्ने सम्भावना मेरो विचारमा जीरो छ कि प्रचण्ड फेरि पल्टु राम हुनु पर्यो अब यसबाट चाहिँ कुनै मूल्य बन्छ त यहाँ हो समस्या चाहिँ जस्तो अब अहिले रासोपाको कुरा आयो नि त रासोपाले नेताको घरमा गएर धाएर फलानो गरेर हुँदैन भन्ने कुरा गर्थे अब अहिले 13 नम्बरको 1 नम्बर उग्ल्यो भन्ने कुरा आयो अब प्रश्न उठ्यो त यो मूल्य निर्माण भन्छु नि म गृहमन्त्री ल यो हुँदैन अब वरियताको आधार मात्रै हुन्छ अरू कुरा म जान्दिनँ भनिदिएको भए त्यही मूल्य त्यहाँ बस्ने थियो अब जो जो पीएसओ तिनीहरू मात्रै भने त पीएसओको प्रधानमन्त्रीसँग निकटता हुने भयो नेतासँग निकटता हुने भयो त्यसलाई प्रयोग गरेर ऊ चाहिँ त्यहाँ उसले उन्नति भएको हो भने त अनि पछिसम्म यसको असर पर्ने भयो नि त अझ चाकडी गर नेतासम्म पुग पीएसओ बन्ने पनि होडबाजी होस् भन्ने खालको सन्देश दिने बाहेक अरू कुरा त देखिएन त्यसै कारण मूल्य रचना भनेको त्यही हो नेताले नै तपाईँले धाइरहनु पर्दैन तपाईँले राम्रो काम गरे पुग्छ तपाईँको यथोचित मूल्याङ्कन हुन्छ भनेर उसलाई आश्वस्त बनाएर फिल्डमा पठाउने अनि फिल्डबाट चाहिँ उसले अवसर लिने भयो भने उसको पनि प्रतिष्ठा अब अहिले हाम्रो चाहिँ सर्वेन्द्रनाथ खनाल कड्किरहेछन् नि मलाई चलायो भने भन्दैछन् अब लयर त बाफ्रे त्राइमाम जस्तो लाग्छ मलाई तिनको भन्ने मनोविज्ञान त्राइमाम छ किन उनले अब धेरै ठाउँमा त्यो गरेका छन् नि त ऊ जे भन्दैछन् त्यो सत्य होइन नि बस हात खुट्टा बाँधेर मान्छे भाँचेर मान्छे मार्ने मान्छे हुन् नि ल आफै संलग्न छन् नि अनि त्यो त विगतले देखाएकै छ हो यस्तो हुन्छ उनको त्यहाँ म देख्छु क्या त्यसले पोलेको देखिन्छ उनलाई त्यो देखिन्छ अब किनभने एकदम हरेक किनभने आखिरी प्रहरी सम्मन्त्रीलाई उनीहरूले त्यस्तै काम गराएको हुन्छ हिजो त्यहाँ अब गाह्रो हुन्छ अब उनीहरूलाई थपक्न राजनीतिमा आइहाल्नुपर्छ थपक्कै नेता भइहाल्नुपर्छ त्यहाँबाट मात्रै सेफ हुन्छ भन्ने कुरा अख्तियारको मेम्बर भयो भने झन्डुक्क भयो नि अब जयबहादुर चन्द त्यहाँ छन् अहिले आनन्द छन् चार वर्षलाई प्रेम राई त्यहाँ छन् सबैको प्रश्न आयो प्रेमलाई त कसैले केही गर्न सक्छ छानबिनमा पर्नुपर्ने नि त्यहाँका मुखिया भएपछि त मुखिया भएपछि सकिएको नि अब हो यस कारणले सबै संस्थाहरू हाम्रा बर्बाद भएर गए कारण यो यसको द औषधि के हो यसको औषधि त अब यो प्रवृत्तिलाई दुरुत्साहित गर्नु पऱ्यो यो प्रवृत्तिलाई दुरुत्साहित गर्नुभन्दा अगाडि यस्तो प्रवृत्तिलाई प्रवर्धन गर्ने पात्रहरूलाई रोक्नु पऱ्यो र उपयुक्त पात्रहरू त्यहाँ पुग्नु पऱ्यो कुनै पनि विकल्प छैन सिम्पल छ हस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद